नमस्ते दुर्लभजी। नमस्ते। आज हामी दर्शकहरूलाई के सिकाउँदैछौँ? आज हामी चाहिँ यो ट्रेनमा कसरी चढ्ने भनेर हैन, यो पासमो जसलाई हामी टेकी भन्छौँ, यसको बारेमा चाहिँ हामी चाहिँ कसरी चढ्ने र कसरी यसलाई रिचार्ज गरेर चाहिँ अब ट्रेन चढ्न सकिन्छ यसको बारेमा हामी तपाईहरुलाई सिकाउने छौँ है त। यो चाहिँ पासमो भनेको चाहिँ यो कलरको हुन्छ नि, यो सुइका भयो है। यसलाई चाहिँ हामीले चाहिँ अब पासमोमा चाहिँ कसरी चार्ज गर्ने भन्ने विषयमा तपाईहरुलाई म देखाउन गइरहेको छु। दर्शकहरूलाई जानकारी गराइदिउँ, यो हरियो कलरको पनि हुन्छ होइन, यो दुईटा खालको हुन्छ। यसलाई चाहिँ हामी के सामान किन्नलाई कन्भिनियन्स स्टोरमा पनि युज गर्न सक्छौँ, त्यसै गरी भेन्डिङ मेसिनमा पनि यसलाई युज गर्न सक्छौँ। अब यसलाई चाहिँ रिचार्ज गर्ने तरिका हाम्रो दुर्लभजीले सिकाउँदै हुनुहुन्छ। त्यो त यहाँ चाहिँ ल्याङ्ग्वेज पनि हुन्छ माथि है, नेपालीमा नेपाली होइन इङ्ग्लिसमा र जापानिजमा लेखेको हुन्छ है। यो चार्जी भन्नेमा थिच्नु पर्यो, चार्जिङमा थिचेर चार्जिङमा थिचेर यो यहाँ चाहिँ छिराउनु पर्यो। छिराइ पनि हुन्छ होइन, यसमाथि राखेर पैसा चाहिँ यसमा हाल्नु पर्यो। हामीले अब कति चार्ज गर्ने 1000 रुपियाँ भएको हुनाले 1000 मा हामीले थिच्यो भने चाहिँ माथि चार्ज टु डेज भनेर आएको। ओके, एकदम खानदान छ है, एकदम सजिलो छ। यहाँ राख्नु पनि भयो, यहाँ राखे पनि भयो, पैसा यहाँबाट हाल्ने होइन। यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन्छ होइन, ल्याङ्ग्वेजमा थिचेर हामीले इङ्ग्लिस पनि गर्न सक्छौँ। यो रिचार्जमा थिच्ने होइन, रिचार्जमा थिचिसकेपछि कार्ड चाहिँ यहाँबाट हाल्ने, पैसा चाहिँ यहाँबाट हाल्ने, अनि यहाँ माथि राखे पनि हुन्छ है इङ्ग्लिसको लागि चाहिँ। तर अब जापानिज प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ निहोङ्गो भनेर हुन्छ यहाँ है। सो गाइस, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। अब चाहिँ हामी यसरी ट्रेनभित्र छिर्दैछौँ है, त्यसलाई चाहिँ यहाँ टच गराउने अनि छिर्ने।